아저 गणतन्त्र माथि अपराधीहरूले प्रश्न उठाइरहँदा पुनरुत्थानवादी शक्तिहरू जागिरहँदा राजतन्त्रका भूतप्रेतहरू यो समाजमा सल्किरहँदा अराजकतावादीहरूले सोसियल मिडियाबाट असङ्ख्य खालका दुरुपयोग गरिरहँदा परिचालित र प्रायोजित बुद्धिजीवीहरूले असङ्ख्य खालका भ्रम छरिरहँदा साम्राज्यवादी शक्तिहरूले यो मुलुकको राजनीतिमा सुँड पसारिरहँदा कहाँ छ तरुण दल, कहाँ छ काङ्ग्रेस, कहाँ छ ओआइसिएल, कहाँ छ माओवादी? एक्लो जिम्मा हामीले लिएका छैनौँ। हिजो शान्तिनगरको के अरे तिनकुनेको कार्यक्रम मैले हेरिरहेको छु केही मिडियाको, यस्तो बनाउनु खोज्दैछ कि युवा सङ्घको चाहिँ थोरै, अरू कुनै अराजकहरूको चाहिँ धेरै, युवा सङ्घको र अराजकहरूको हाराहारी किन त्यस्तो बनाउनु खोज्दैछ भन्दा साम्राज्यवादीहरूका खेतालाहरूले काम ठग्छन्, केही गर्दैनन्, अनि पाँच सौ पनि खेत रोपेरायौँ भने गफ दिन्छन्। साम्राज्यवादीहरूलाई खुसी पार्नको लागि युवा सङ्घको र अन्य र सबै कार्यक्रम चाहिँ कमजोर भयो, अराजकहरूको कार्यक्रम चाहिँ राम्रो भयो भन्ने म्यासेज दिन खोजेका छन्। अराजकतावादीहरूका न्वारनदेखिको बल प्रयोग गरेर देशभरिका मान्छे ल्याएर होटलमा सुताएर असङ्ख्य गाडी प्रयोग गरेर वैध अवैध पैसा चलाएर भूभू सैनिक प्रहरीदेखि लिएर असङ्ख्य खालका राज्यका दोहन गरेका व्यक्तिहरू लागेर आम जनतामा भ्रम सिर्जना गरेर लम्पट सर्वहारा भनेर मैले धेरै ठाउँमा भन्ने गरेको छु। त्यस्ता अनुशासनहीन व्यक्तिहरूलाई काँचै मासु खान्छु, यसो गर्छु उसो गर्छु, खुल्ला टोयलेट गर्न लगाइदिन्छु के गर्छु भन्ने जस्ता अराजकतावादी असङ्ख्य प्रपञ्च रचेर आएका मान्छेहरू र युवा सङ्घ नेपालले न कुनै होटल रिजर्भ गर्यो, न कुनै गाडी रिजर्भ गर्यो, न कुनै खाजाको बन्दोबस्त गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षाको निमित्त, महँगी भ्रष्टाचार अनियमिततालाई कन्ट्रोल गर्नको निमित्त, काम कुरो एकातिर कुम्लो बोकी कतातिर भन्ने ढङ्गले हिँडेको प्रचण्ड सरकारलाई सही ट्र्याकमा ल्याउनको निमित्त, दलहरू बिचमा देखिएको ग्यापलाई फुलफिल गर्नको निमित्त को निमित्त एउटा विशेष अभियान हामीले चलायौँ। त्यो अभियानबाट हामीले के पुष्टि गर्यौँ भने जनताहरू ठिक ठाउँमा छन्, समाजमा सकारात्मक ऊर्जा र सकारात्मक बल आवश्यक थियो, समाजको सामाजिक सद्भाव कमजोर भयो सकारात्मक ऊर्जा नभएको हुनाले, सकारात्मक बल प्रयोग नभएको हुनाले, धार्मिक सहिष्णुता कमजोर भयो, राष्ट्रिय एकता कमजोर भयो, मुलुकमा राजनीतिक स्थिरता हुनुपर्ने ठाउँमा राजनीतिक अस्थिरतातर्फ मुलुक गयो, कुशासन बढ्यो, अनियमितता बढ्यो, अराजक गतिविधि बढ्यो, अपराधिक कर्महरू बढ्यो, नकारात्मक बलहरू मात्र यहाँ प्रकट भयो। त्यसो भएको हुनाले राष्ट्रिय युवा सङ्घ नेपालले मैले हिजो पनि भने तपाईँले साल धुप बाल्नुभयो, सकारात्मक बलको प्रयोग गर्नुभयो र यहाँ पुनः उत्थानवादी र राजतन्त्रवादीहरूका भूत प्रेतहरूलाई पन्छाउने काम राष्ट्रिय युवा सङ्घ नेपालले गर्यो। यस मानेमा समकालीन अन्य सङ्गठनहरू कुनामा लुकेर बसिरहेको बेलामा तपाईँले साहस गर्नुभयो, यस मानेमा तपाईँको कार्यकाल सफल भयो। छ महिनामा तपाईँहरूलाई मैले अङ्क दिनु पऱ्यो भने म तपाईँलाई डिस्टिङसन दिन्छु, उत्कृष्ट अङ्क दिन्छु, राम्रो काम गर्नुभयो। सुतुरमुर्ग अथवा परेवाको प्रवृत्ति हुन्छ, जब सङ्कट पर्छ दुलोभित्र बस्छ अरे सुतुरमुर्ग, जब सङ्कट पर्छ आँखा चिम्म गर्छ अरे, परेवालाई बाँधले आक्रमण गर्छ, आँखा चिम्म बसेर बसिदिन्छ अनि बाँधले लान्छ। होला सङ्कटको गहिराई ननापेका कारणले हाम्रा कतिपय साथीहरू आँखा चिम्मेर बसेका होलान्, उनीहरूलाई सम्झाउनुहोस्, आँखा खोल्न लाउनुहोस्। आकाशमा बाँध हिँडिरहेछ भने आँखा चिम्लेर बस्ने होइन, बाँध हिँडिरहेछ भने बाँध हान्ने हो, ठिक पार्ने हो, आँखा चिम्लेर समस्या समाधान हुँदैन। त्यही भएर सुतुरमुर्ग प्रवृत्ति र परेवाको प्रवृत्ति त्याग्नुहोस्। काहीँ कतै कहिलेकाहीँ ठुला ठुला भनेका नेताहरूमा पनि प्रकट हुनसक्छ, कहिलेकाहीँ जिम्मेवार भनेका मान्छेमा पनि यो प्रवृत्ति प्रकट हुनसक्छ। समग्र परिवेशलाई नबुझेर ठोस वस्तुस्थितिको ठोस विश्लेषण गरेर अगाडि बढ्ने मार्क्सवादी सिद्धान्तलाई नबुझेकै कारणले आँखा चिम्लेका रहेछन् भने उनको आँखा खोलिदिनुहोस्। होइन जान जान नियतवश प्रतिक्रियावादीहरूको कित्तामा बसेर, पुनरुत्थानवादीहरूको कित्तामा बसेर सङ्गठनलाई र पार्टीलाई गद्दारी गरेर कोही हिँडेका छन् भने कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस्। बोराभित्र एक दुईवटा कुहिएको आलु फाल्नु भने नि बोरा कुहिन्छ सबै आलु। यो प्रवृत्तिलाई अगाडि बढ्न नदिनुहोस्।
अब राष्ट्रिय युवा संघ नेपालको यो अभियान अनेरा सोभिसँग जोडेर हामीले जुन ढङ्गले गर्यौँ सम्पूर्ण मोर्चा संगठन तर्फबाट भानुभक्त कमरेडले यसको जुन खालको अभिभावकीय संवेदनकारी भूमिका खेलिदिनुभयो आजको यो बैठकबाट यो अभियान के होला भनेर धेरै मिडियाका साथीहरूले मलाई भन्नुभएको छ अबको यो अभियान सात प्रदेशमा हामी यसलाई लैजान्छौँ हामी कोशीमा झापामा लैजान्छौँ जहाँ सबभन्दा धेरै धुप बाल्नुपर्छ त्यहीँ बढी यो अभियान हुन्छ त्यही भएर यो अभियान अब झापा जान्छ त्यहाँ झापाका साथीहरू मुस्कुराइरहनु भएको छ यसलाई स्वागत गर्नुभयो भने ठाने मैले सबैले ताली बजाउनु भयो यो सही निर्णय होला तपाईँले यसलाई अनुमोदन नै गर्नुहुन्छ उपाध्यक्षहरूले यसको जिम्मा लिने महासचिवले जिम्मा लिने र खट्ने एक महिना डेढ महिना कति बस्नुपर्छ बस्ने जनताको घरमा बस्ने धुलो मैलो हुनुपर्छ कि नखाइकन नसुतिकन के गर्नुपर्ने हो अराजकतावादीहरू अपराधिक तत्त्वहरू पुनरुत्थानवादीहरू भूतप्रेतहरूलाई पन्छाउने काम गर्ने कोशी प्रदेशको झापामा गर्ने बागमतीले चितवनमा होला कुन प्रदेशको कहाँ गर्ने हो त्यो तपाईँले डिसिजन गर्नु होला मैले यसो एक दुईवटा लागेको कुरा मात्रै भनेको हो र हामी पार्टीको मध्य पहाडी राजमार्गमा समृद्धिको अभियान जुन केपी कमरेडले गर्नुभएको छ अध्यक्ष कमलको नेतृत्वमा हामी समृद्धिको अभियान चलाइरहेका छौँ एमाले ठुलो पार्टी भएको हुनाले एकातिर मात्रै यसले हात हाल्दैन यसले धेरैतिर आफ्नो अभियानहरू चलाउँछ मध्यम पहाडी राजमार्गले पुष्पराल राजमार्ग भनेर बनाउने त्यो गौरवपूर्ण जस भएको पार्टी नेकपा एमाले हो त्यही भएर मध्य पहाडी राजमार्गमा हिँड्ने अधिकार केपी ओलीलाई मात्रै छ अरू कुनै नेतालाई छैन एमालेलाई मात्रै छ अरू कुनै नेतालाई छैन हामी मध्य पहाडी राजमार्गबाट जनतामा एउटा नयाँ जागरणको अभियान चलाउँछौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि कतिपय प्रश्न होला नि कमजोरी होला नि सुधार्नु पर्ने कुरा होला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन हुन सक्दैन नेताहरू पार्टीहरू विभेदकारी भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु विद्या भण्डारीलाई महिला राष्ट्रपति बनाउने नेकपा एमाले हो राजतन्त्रमा राजाको छोरो युवराज हुन्छ र भविष्यको राजा हुन्छ राजाकी छोरी जेठी भए पनि कहिले रानी महारानी हुन पाउँछिन् पाउँदिनन् लैङ्गिक विभेद बोकेको पार्टी हो यो के अरे राजतन्त्र भन्ने संस्था नातावाद कृपावादको कुरा गर्छन् मैले हिजो पनि भने पूर्व राष्ट्रपति सम्मान्य विद्यादेवी भण्डारीको आमा आज चतरामा सन्यासी जीवन बिताउनु भएको छ पूर्व राजा ज्ञानेन्द्रको आमा आफ्नै आमा पनि होइन मुमा बडा महारानी भएर भत्ता खाएर बसिरहनु भएको छ उहाँका दाजुभाइहरू अधिराज कुमार भएर बसिरहनु भएको छ उहाँका छोराहरू हिँड्नलाई पनि सपोर्ट चाहिन्छ टेको चाहिन्छ हिँड्न पनि नसक्ने अवस्थामा छन् पुरै कुम हल्लाउँदै हिँड्छन्